राइट्स को श्रृंखला में स्वागत छ। सधैँ म खेमराज रेग्मी। मुलुक जब संघीयता में गयो, राज्य का तीन तह संघीय, प्रदेश र स्थानीय तह र अहिले कर्मचारीहरू माथिल्लो तहबाट तल्लो तहमा नजाने यस्ता समस्याले कार्य कसरी अगाडि बढ्ला यो विशेष चिन्ताको विषय छ। त्यसको पछाडी पनि कारण के छ त्यो खोज्नुपर्ने विषय पनि छ। र विशेष गरी सरकारी नुन खाइसकेपछि जनताको सेवा गर्ने दायित्व र जिम्मेवारी विशेष गरी कर्मचारीको हो, त्यो पूरा गर्नुपर्छ। आम मानुभावको यो माग पनि हो, तर विशेष कारण के छ यो सन्दर्भ खोजिनुपर्छ भन्ने अर्को मान्यता छ। आज हामीसँग विशेष गरी निजामती कर्मचारी संगठनका केन्द्रीय महासचिव युवा व्यक्तित्व रेवन्त गौतम हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई विशेष स्वागत गर्न चाहन्छु। हजुरलाई हार्दिक स्वागत छ। धन्यवाद हजुर। बडो गम्भीर प्रश्न, गम्भीर विषय आज उठिरहेछ। सरकारले खटाएको ठाउँमा कर्मचारी जान मानेनन् र यो चलाउन गाह्रो भयो, अप्ठ्यारो भयो भन्ने खालको कुरा उठिरहेछ। किन यसो गरिराख्नु भएको छ तपाईँ? अब धन्यवाद यहाँको बुद्ध टेलिभिजन परिवारलाई। हामी खटाएको ठाउँमा जान नमानिरहेको अवस्था होइन। नेपाल निजामती कर्मचारी संगठन स्थापना कालदेखि मुलुकको प्रजातन्त्रको सुदृढीकरणका लागि पनि र मुलुकको सार्वजनिक प्रशासनको सुदृढीकरणका लागि पनि सुझाव पेश गर्ने र सहयोगी संस्थाको रूपमा क्रियाशील छ। र हामीले कर्मचारीहरू खटनपटन गर्दाखेरि राज्यले एउटा विधि र मापदण्डका आधारमा खटाउनुपर्छ भनेर माग गर्यो। संविधानको धारा 302 अन्तर्गत कर्मचारी समायोजन भएर सङ्घ प्रदेश र स्थानीय तहमा जानेछन् भन्ने कुरा लेखिएको छ। सोही अनुसार कर्मचारी समायोजन ऐन 2074 पनि पारित भएको छ, यहाँहरूलाई जानकारीमा छ। र त्यहाँ कर्मचारी खटनपटनका केही आधारहरू ल्याइएका छन्। अहिले तत्कालका लागि कर्मचारीहरू काजमा खटनपटन गरिएको विषयको जहाँसम्म यहाँले कुरा गर्नुभयो, काजमा खटनपटन गर्दाखेरि पनि त्यही विधि मापदण्डका आधारमा कर्मचारीहरू खटाउनुपर्छ भनेर हामीले भनिरहेका हौँ, तर राज्य त्यसो गरिरहेको छैन। सामान्य प्रशासन मन्त्रालय त्यसो गरिरहेको छैन। उच्च प्रशासकहरू तजविजका आधारमा कर्मचारीहरूलाई काजमा खटनपटन गर्नुका कारण कर्मचारीहरू सजिलै खटेर जाने स्थितिमा अलिकति समस्या देखिए। जस्तै यस्तो अवस्था सृजना भएपछि रेवन्तजी, मुलुकलाई जुन दिशातर्फ लैजानुपर्छ भन्ने मान्यता थियो नि, त्यहाँ पुर्याउनु त गाह्रो हुने भयो। त त्यहाँ पुग्छ, यो अवरोध पनि हट्छ। हामीले भनेका छौँ कि कर्मचारीहरू राज्यले खटाएको अवस्थामा जहाँ पनि जानुपर्छ, काम गर्नुपर्छ। हाम्रो संगठनको तेस्रो केन्द्रीय कार्य समितिको बैठक गत माघ 5 र 6 गते हामीले सम्पन्न गरेका छौँ र त्यो बैठकबाट हामीले संगठनको केन्द्रीय अध्यक्षदेखि लगायतका पदाधिकारीहरू, सदस्यहरू राज्यले खटाएको जुनसुकै ठाउँमा पनि जानेछौँ, हामीले निर्णय गरेका छौँ। यहाँहरू जस्तै पत्रकारहरूको माध्यमबाट हामीले प्रेस सम्मेलन गरेर त्यो जारी गरेका छौँ। र यसो कुरा गरिरहँदाखेरि यहाँहरूले बुझिदिनुपर्ने विषय र हाम्रा धारणाहरू सार्वजनिक गरिदिनुपर्ने विषय के हो भने, माथिल्लो तहका उच्च प्रशासकहरू सङ्घ प्रदेश र स्थानीय तहमा समायोजन हुने प्रक्रियामा प्रदेश र स्थानीय तहमा नजाने, तल्लो तहका कर्मचारीहरू मात्रै जानुपर्छ भन्ने आधारमा विधि मापदण्ड बनाइने कुराले हामी भित्रै समस्या उत्पन्न भएको छ। तथापि हाम्रा धेरै साथीहरू खटेर जानुभएको छ। यहाँले देख्नुहुन्छ प्रदेश मन्त्रालयहरू, मुख्यमन्त्रीका मन्त्रालयहरू, प्रदेश संसदहरूमा तत्कालै हतार हतार कर्मचारी साथीहरू जानुभयो। त्यहाँ खटिएका सचिव साथीहरूले आफै त्यो कार्यालयको बोर्ड टाँग्नुभयो र व्यवस्थापन गरेर अहिले सरकारका, प्रदेश सरकारका मन्त्रालयहरू सञ्चालन भएका छन्। हाम्रो जिकिर यति मात्रै हो कि अहिले माथि रहेका अनुभवी सचिवहरू, सहसचिवहरू पनि तल्लो लेभलमा आउनुपर्छ। तब मात्रै अहिले प्रदेश मन्त्रालयहरू र अरू मन्त्रालयहरूले निर्माण गर्ने बजेटहरू, ऐन कानुनहरू ती अनुभवी जनशक्तिले परिपक्व ढङ्गले निर्माण गर्न सक्छन्। एउटै क्षेत्रमा काम गरे, चाहे त्यो सचिव होस्, चाहे त्यो सहसचिव होस्, चाहे तपाईँहरू हो, त्यो एकातिर छ। एउटै क्षेत्र, एउटै तहमा, एउटै स्केलमा काम गर्ने मान्छेहरू एक आपसमा यत्रो मतभेद, तल र माथि यस्तो अवस्था सृजना हुनुको मूल कारण के हो? मलाई लाग्छ यहाँ दार्शनिक रूपमा पनि हरेक चिजमा अन्तरसङ्घर्ष हुन्छ, हरेक वस्तुमा अन्तरसङ्घर्ष हुन्छ। अन्तरसङ्घर्षबाटै जीवित हुने हो, अन्तरसङ्घर्षबाटै अगाडि बढ्ने विषय हो। सबैका आफ्ना इन्ट्रेस्टहरू हुन्छन्, हामी पेशागत क्षेत्रका ट्रेड युनियन कर्मीहरू पेशाकर्मीहरू आफ्ना संगठनका सदस्यहरूको हितमा मात्रै होइन सबै पेशाकर्मी सदस्यहरूको हितमा नेपाली जनताको हितमा समेत लागिरहेका छौं। उच्च प्रशासकहरू आफ्नो सीट कहाँ सुरक्षित हुन्छ, आफू कसरी माथि नै सुरक्षित भइराख्न सकिन्छ, आफू तल समायोजन भएर जाँदाखेरि आफू तल्लो तहको कर्मचारी भइन्छ कि भन्ने मानसिकताले गर्दा यो इन्ट्रेस्ट बढेको। तथापि अहिले बनेको सरकार र सरकारका घोषणाहरूको निर्णयपछि धेरै कर्मचारी साथीहरू खड्नु भएको छ, हाजिरी हुनका लागि रमाना बुझेर जानु भएको छ। अब छिटै यो समस्या समाधान हुन्छ। जस्तै रेवन्तजी, यो नेपालको कुरा गर्दाखेरि विभिन्न संघ संगठनहरू खुलेका छन् नि च्याउ जस्तै, तर यो राजनीतिक छत्र छायाबाट उम्किन सकेनन् कि यो राजनीति गर्ने थलो हो? यो राजनीति गर्ने थलो होइन, राजनीति गर्ने थलो होइन। पेशाकर्मीहरू अफिस टाइममा राष्ट्र सेवकहरू हुन्, उनीहरूले जनताको सेवा गर्नुपर्छ। त्यो भन्दा बाहिरको हकमा उनी नेपाली नागरिकहरू हुन्, सचेत नागरिकहरू हुन्। उनीहरूले मुलुकमा रहेका राजनीतिक चलखेलहरूमा धारणा व्यक्त गर्न पाउँछन्, चासो राख्न पाउँछन्। तर पछिल्लो पिरियडमा तपाईले भनेकै लाइनमा हाम्रो संगठन स्थापना भएको थियो। सुरुमा 2047 साल वैशाख 7 गते नेपाल निजामती कर्मचारी संगठन जतिखेर स्थापना भयो, एउटा मात्रै पेशाकर्मीहरूको रूपमा संगठन थियो र हामीले पेशाकर्मीहरूको हकितका कुराहरू र स्थापना कालमा पञ्चायती व्यवस्थाको जोगाउनका लागि अनियमितता गर्ने त्यतिखेरका मौलिक आयोगको प्रतिवेदनले निर्दिष्ट गरेका मान्छेहरूको कारबाही होस् भनेर हामीले आन्दोलन सुरु गर्यौं र त्यो आन्दोलन गरिसकेपछि नेपाली कांग्रेसको नेतृत्वमा सरकार थियो। धेरै कर्मचारी साथीहरू निलम्बनमा पर्नुभयो, जागिरीबाट बर्खास्तमा पर्नुभयो र त्यतिखेरै नेपाल निजामती कर्मचारी संघ भन्ने संस्था दर्ता गराइयो। त्यहाँबाट विभाजन सुरु गरेको राज्य पक्षबाटै हो भन्ने हाम्रो जिकिर छ। हामीले सर्वोच्च अदालतमा रिट पनि जाहेर गर्यौं। 10 वर्षपछि 2058 श्रावण 32 गते नेपाल निजामती कर्मचारी संगठन मात्रै वैधानिक संगठन हो र पेशाकर्मीहरूको क्षेत्रमा एउटा मात्रै संगठन दिनुपर्छ भन्ने फैसला भयो। तथापि यो राजनीतिक वृत्तबाटै श्रृंखलाबद्ध ढंगले अहिले तपाईहरुले देख्नुभयो स्थापना गर्ने काम गरिएको। हामी त्यो लाइनबाट, हामी त्यो पक्षबाट, हामी त्यसको गतिविधिबाट विरोधी हौं। यही नेपाल निजामती कर्मचारी संगठन मात्रै पेशागत क्षेत्रमा एउटा संस्था भइपुग्छ भन्ने हाम्रो मान्यता हो। अब तपाईहरु प्रदेश स्तरीय भेला र प्रशिक्षण दिदै हुनुहुन्छ, के सम्झाउँदै हुनुहुन्छ आफ्ना माताहतका कर्मचारीलाई? तपाईहरु पेशामा इमानदार बन्नुस् भनेर सम्झाउँदै हुनुहुन्छ कि आफ्नो अधिकारको लागि लड्नुस् भनेर सम्झाउँदै? यो संस्था स्थापना कालदेखि 2047 सालदेखि हामीले हरेक राजनीतिक परिवर्तनका सकारात्मक आन्दोलनहरुमा योगदान गरेका छौं। चाहे 46 सालको आन्दोलन होस्, चाहे 62-63 को आन्दोलन होस्, चाहे सँगै लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गर्ने आन्दोलन होस्, हरेक आन्दोलनमा हाम्रो सकारात्मक भूमिका छ। यतिखेर संगठनका यी नियमित गतिविधिहरू हुन्। हामी हरेक कार्यकालमा संगठनका क्षेत्रीय भेलाहरू, अहिले प्रदेश स्तरीय भेलाहरू र जिल्लाका भेलाहरू सम्पन्न गर्छौं। यतिखेर हामीले सरकारले गर्ने काम हामीले गरिरहेका छौं। भोलि मात्रै यहाँले त्यहाँ जानुभयो भने थाहा पाउनुहुनेछ, नेपाल सरकारका सहसचिव सुरेश अधिकारीले संहितामा सार्वजनिक प्रशासन र कर्मचारी समायोजन विषयमा प्रशिक्षण दिनुहुनेछ। त्यसैगरी हामी सकारात्मक सोच र चिन्तनको क्लास लिएर हिँडेका छौं। राज्यले अवलम्बन गरेको सहकारी, निजी र सरकारी क्षेत्रबाट मात्रै आर्थिक समृद्धि सम्भव छ भन्ने विषय अगाडि सारेको छ। सरकारले सहकारीको विषयमा बहस पैरवी गर्ने, प्रशिक्षण चलाउने कामहरू अत्यन्तै न्यून छ, काठमाडौँ मात्रै सीमित छ र केही क्षेत्रहरूमा सीमित छ। हामीले हरेक प्रदेशमा, हरेक जिल्लाहरूमा सहकारी सम्बन्धी प्रशिक्षण कार्यक्रमहरू अगाडि बढाएका छौं। आज मात्रै त्यो सम्पन्न गरेका छौं। एउटा सचेत नागरिक हुनुको नाताले त्यो सहकारी मुभमेन्टलाई अगाडि बढाउन हामीले कर्मचारी संगठनको मातहतमा सहकारी संस्था स्थापनाको अभियान सुरु गर्यौं। राष्ट्र सेवक सहकारी संस्था हाम्रो संगठन मातहत 68 जिल्लामा सञ्चालित छन्। 1.5 अरब भन्दा बढी पुँजी हामीले जम्मा गरेका छौं। कर्मचारीले सहकारी खोल्नै पाइँदैन भनेर अध्यादेश आएको थियो, विधेयक आएको थियो संसदमा। हामीले संशोधन प्रस्ताव हाल्यौं, सहकारी महासंघहरुसँग, सभासदहरुसँग लबिङ गर्यौं। अहिले कर्मचारीहरूले सहकारी खोल्न पाउनेछन्। एउटै जिल्लामा रहेका 100 जनासम्म कर्मचारीहरूले सहकारी खोल्न पाउनेछन्। एउटै कार्यालयमा रहेका 30 जनासम्मले खोल्न पाउनेछन् र 25 भन्दा बढी सहकारीहरूले संयुक्त लगानी गर्न पाउनेछन्। बरु सरकार चाहिँ प्रतिपक्ष जस्तो अथवा ट्रेड युनियन जस्तो हामी सरकार जस्तो गरी जानु परेको छ। विधि पद्धतिको कुरा सरकारलाई छैन र यहाँले भनेको क्वेशनको सन्दर्भमा कुरा गर्ने हो भने यतिखेर हामीले समायोजन संविधानले पनि निर्दिष्ट गरेको विषय हो। तपाईहरु जहाँ जहाँ राज्यले खटाएको छ त्यहाँ हाजिर हुनुस् र यतिखेर समायोजन भएर जाने कर्मचारी साथीहरु 3-4 वटा सेवाका कर्मचारी साथीहरु जाँदै हुनुहुन्छ। संघीय निजामती सेवा ऐन आउँदै छ, निजामती सेवा ऐन अन्तर्गतका कर्मचारीहरु, संसद सेवा ऐन अन्तर्गतका कर्मचारीहरु, स्वास्थ्य सेवा ऐन अन्तर्गतका कर्मचारीहरु र लामो समय स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत क्रियाशील रहेका कर्मचारीहरु अहिले तल समायोजन भएर जाने स्थिति छ। स्थानीय स्वायत्त शासन ऐन अन्तर्गतका कर्मचारीहरु स्वत समायोजन हुनेछन् भनेर समायोजन ऐनमा आइसक्यो। अब 3 वटा सेवाका कर्मचारी साथीहरु तल आउँदै हुनुहुन्छ। तपाईहरुले इमानदारपूर्वक पहिलो प्रायोरिटी जनताको सेवा हामीले भनेका छौं। यहाँहरु प्लेन चढ्नुभयो भने प्लेनमा भनिन्छ हामी टाइम फर्स्ट प्रायोरिटी भन्छ, कुनै प्लेनले कुनैले प्यासेन्जरको सुरक्षा पहिलो प्रायोरिटी भन्छ। हामी पहिलो प्रायोरिटी जनताको सेवा प्रवाह, दोस्रो प्रायोरिटी हाम्रो ट्रेड युनियन अधिकारको सुरक्षा। यो विषयका साथ हामीले सबै प्रदेशमा भेलाहरु आयोजना गरेका छौं। फागुन 18 र 19 गते हामीले मध्यपश्चिम त्यतिखेर कर्णाली प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम सम्पन्न गरेका छौं र त्यो प्रदेश भित्र रहेका जिल्ला प्रशिक्षणहरु वैशाख 11 बाट सुरु हुँदैछन् र अहिले हामीले दोस्रो चरणमा यहाँ 5 नम्बरको र आगामी चैत्र 23 र 24 गते हामी प्रदेश नम्बर 4 को यस्तै भेला र प्रशिक्षण कार्यक्रम आयोजना गर्दै छौं। भनाइको मतलब यो राज्यले गर्नुपर्ने काम थियो। कर्मचारीहरूलाई सहकारी अभियानमा लगाउने विषय राज्यको नीतिको विषय, कर्मचारी समायोजन खटनपटन हुँदैछ त्यो खटनपटन भएको ठाउँमा जानुपर्छ, यसरी समायोजन हुन्छ भन्ने विधि प्रक्रिया सिकाउने विषय त्यो राज्यको थियो, तथापि हामीले गरिरहेका छौं। यो विषय यहाँहरुले हेर्दिनुपर्छ, बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। यतिखेर हाम्रो भेलाले कर्मचारीहरु खटेको ठाउँमा नजानु भन्ने होइन, तुरुन्त जानुस् र जनतालाई सेवा प्रवाह गर्नुस् भन्ने विषयकै केन्द्रमा रहेर जस्तै यहाँको पहलवाला मन्त्रीज्यूको आज्ञालाई यहाँहरु अटेरी गर्नुभयो, पालना गर्नु भएन भन्ने खालको गुनासो छ हैन। अहिलेको बालवाला मन्त्रीको यो विषयलाई अलिकति छर्लङ्ग पारिदिनु हामीले टेरेका छौं। निवर्तमान सामान्य प्रशासन मन्त्री टेकबहादुर बस्नेतले जतिखेर कर्मचारी खटनपटनको प्रक्रिया सुरु गर्नुभयो, हामीले त्यतिबेलै उहाँलाई विधिका आधारमा एउटा सूचना जारी गरौं। सिनियर कर्मचारीले पहिला रोज्ने विधि बनाऊ र सिनियरले रोजेको ठाउँ पछि अरू कर्मचारीहरूले अवसर पाउने गरी विधि बनाऊ र खटाऊ। उहाँले त्यसो गर्नु भएन, सामान्य प्रशासन मन्त्रालयले गरेन। 1600 कर्मचारीहरू उहाँले खटनपटन गर्नुभयो, सरुवा गर्नुभयो र त्यो अडानमा मन्त्रालय रहन सकेन, मन्त्री रहन सक्नु भएन, सचिव रहन सक्नु भएन। लगत्तै उहाँले त्यो मन्त्रालयको कुर्सी छोडेर जाँदा 600 कर्मचारीहरूको काज खटनपटनको विषय, सरुवाको विषय फेरि रिभाइज गरेर बदर गरेर जानुभयो। त्यो के कारण थियो भने विधि मापदण्ड नबनाइएका कारणले थियो। जसरी 24 गएको कर्मचारी समायोजन व्यवस्थान गर्दा विधि बनाइएको थियो, ज्येष्ठ कर्मचारीले रोज्न पाउने हुँदाखेरि कसैको पनि न प्रधानमन्त्रीको न मुख्य सचिवको लाग्ने विषय थियो, त्यो विधि माग गरेका थियौं। त्यहाँ ब्याग हुनुभयो, कर्मचारी त्यो कारणले अलिकति असन्तुष्टि बढ्यो। 1600 मध्ये 600 को बदर हुन्छ, 1000 जना मात्रै जानुपर्छ भन्ने त्यस्तो बाध्यता त छैन। अहिले बनेको सरकारका मन्त्रीहरूको निर्देशन अनुसार मन्त्री र सम्माननीय प्रधानमन्त्रीले समेत सम्बोधन गरेर आफ्नो कार्यकालमा नेपालको शासन सार्वजनिक प्रशासनका विषयमा सार्वजनिक गरेका धारणाहरूलाई हामीले आत्मसात गरेका छौं। अस्ति चैत्र 12 गतेदेखि सबै कर्मचारी साथीहरू रमाना लिएर आफ्नो कार्यस्थलमा जानुभएको छ, खट्नुभएको छ। यद्यपि हाम्रो फेरि पनि भनाइ त्यही छ कि विधि बनाइयोस्, सूचना सार्वजनिक गरियोस्। तपाईहरु यहाँ रिक्त ठाउँहरू छन्, त्यो रिक्त ठाउँमा तपाईहरुको रोजाइ कहाँ हो, सिनियरिटीका आधारमा रोज्नुहोस्। त्यसो भने सजिलो के छ। मुलुक प्रदेशमा गयो, संघीयतामा गयो, 3 तहमा बाँडिया छ। यस्तो परिस्थितिमा तपाई एउटा जिम्मेवार नागरिक पनि हो, तमाम कर्मचारीको तपाई नेतृत्व पनि गर्नु भएको छ। कहाँनेर चुनौती देख्नुहुन्छ यो मुलुकले अब गति लिनका लागि? चुनौती पहिलो कुरा त नेपाल सरकार नै संवेदनशील बन्नुपर्छ। हामीले समायोजन ऐन आउँदादेखि नै भनेका छौं कि नेपालको लामो इतिहासमा राजनीतिक परिवर्तन त भयो र निजामती प्रशासनको क्षेत्रमा यो धेरै लामो इतिहासपछि पुनर्संरचना हुँदैछ। संघीय सरकारमा रहेका कर्मचारीहरू अथवा केन्द्रीय सरकार मातहतका कर्मचारीहरू एउटा केन्द्रीय मानसिकतामा बसेका कर्मचारीहरूलाई अब प्रदेश र स्थानीय तहमा पठाइँदैछ र समायोजन गरेर पठाउँदाखेरि करिब 4-5 वर्षसम्म त्यही रहने, त्यसपछि मात्रै सरुवा या बढुवा हुन पाउने व्यवस्था आएको छ। त्यसैले लामो यो परिवर्तनपछि पठाइने हुँदाखेरि ती कर्मचारीहरूलाई उत्साहित गरेर पठाउनुपर्छ हामीले भनेका थियौं। 1 श्रेणी बढुवा वा 1 तह बढुवाका साथ कर्मचारी पठाइनुपर्छ भनेर हामीले माग राखेका थियौं। राज्यले त्यो विषय सुनेको स्थिति छैन। कुनै पनि राजसेवकलाई होस् या कुनै पनि काम गर्ने मान्छेलाई उत्साहित गरेर उत्प्रेरित गरेर उसको क्षेत्रमा पठाइएन भने त्यसले राम्रो परिणाम दिन सक्छ भन्ने मलाई लाग्दैन। चुनौती त धेरै कम भएको छ। अहिले हामी अधिकार प्राप्तिको लडाईमा लाग्यौं, राजनीतिक अधिकार पनि प्राप्ति भयो। सरकार 6-6 महिना 9-9 महिनामा परिवर्तन भइराख्थे, सरकार पनि स्थायी ढंगले 5 वर्ष चल्ने गरी बनेको स्थिति छ। कर्मचारीहरुको हकमा पनि अब अधिकार प्राप्तिको लडाई करिकरी सकिएको, अब व्यवस्थापनको पक्षमा हामी लागेका छौं। जसले तपाईहरु बडुवाको माग गरेर विभिन्न तहमा जाने गफ गर्नुहुन्छ, सरकार अस्थायी हुन्छ, बेला बेलामा परिवर्तन हुन्छ, यो शाश्वत सत्य हो। स्थायी सरकार तपाईहरु हो, हजुर साच्चै यो मुलुकलाई गति दिने हो भने। तर जनताहरु गुनासो गर्छन् के राष्ट्र सेवक कर्मचारीहरु चुस्त र दुरुस्त जनतालाई सेवा दिन्नन् भनेर। यो सत्य कुरा हो। घण्टौं गएर उभिदा पनि मतलब हुँदैन त्यहाँ। यस्तो खालको व्यवहार किन हुन्छ? सरकारी नुन खाइसकेपछि कर्मलाई कर्मशीलतालाई ध्यान दिनुपर्ने होइन पर्छ। किन यसो गरिन्छ? यो सत्य कुरा टेलिभिजनको अगाडि बिल्कुल बिल्कुल सत्य कुरा नै राख्ने कुरामा नेपाली जामती कर्मचारी संगठनको हिजोदेखिको परम्परा हो। हामी सत्य विषय राख्नका लागि कुनै पनि फोरममा हामी हिचकिचाउँदैनौं। विशुद्ध रूपमा राज्यको सुविधा लिएर राष्ट्र सेवा गर्छु भनेर आइसकेपछि इमानदार नागरिकको हैसियतले, राष्ट्र सेवक कर्मचारीको हैसियतले हामीले जनतालाई सेवा दिनुपर्छ। मैले अघि यहाँलाई रिक्वेस्ट गरे, हाम्रो फर्स्ट प्रायोरिटी जनतालाई सेवा प्रवाह। तर ठूलो मासमा काम गर्दाखेरि सबैले संगठनको नीति निर्देशनलाई पालना गर्छन्, त्यो धारणालाई सबैले बोकेर हिँड्छन् भन्ने कुरा त्यो सम्भव देखिन्न। राजनीतिक क्षेत्रमा पनि हेर्नुस्, अरू क्षेत्रमा पनि हेर्नुस्, कहीं कतै कुनै कर्मचारी साथीहरूले ढिलासुस्ती गरेको विषय, काम गर्न आनाकानी गरेको विषय, अरू बहाना बनाएको विषय, त्यो सत्य कुरा हो। त्यो खबरदार गरेका छौं। हाम्रो संगठनको केन्द्रीय कार्य समितिदेखि मातहत कमिटी र सबै संगठनका सदस्यहरूलाई जनतालाई पहिलो प्राथमिकता दिएर सेवा गर्नुस् हामीले भनेका छौं। चुनौती छ र हामीले राज्यले पनि त्यो कुरालाई व्यवस्थित गरेको छैन। यहाँलाई जानकारी छ, मालपोतमा सबभन्दा धेरै जनताहरुको चाप हुन्छ, त्यहाँ कर्मचारी जनशक्ति थोरै दरबन्दी राज्यले व्यवस्थापन गर्छ। यातायातमा लाइसेन्स लिने ठाउँहरुका सन्दर्भमा यहाँले देख्नुहुन्छ, यातायात कार्यालयहरु जति धेरै खोल्दिनु पर्ने थियो, जति धेरै कर्मचारी जनशक्तिहरु व्यवस्थापन गर्नुपर्ने थियो, सानो दरबन्दी संरचना, सानो कर्मचारी संख्या, कर्मचारी व्यवस्थापन गर्दैका कारणले सेवाग्राहीले सुविधा पाउन सकेका छैनन्। यस्ता कार्यालयहरु पनि छन् जहाँ हाजिर गरेर त्यो कर्मचारीले कुनै बिजनेस नपाएको अवस्था पनि छ। त्यस्तो ठाउँको जनशक्तिलाई व्यस्त कार्यालयहरुमा धेरै जनशक्ति वृद्धि गरौं, धेरै कार्यालय खोलौं हामीले भनेका छौं। काठमाडौँमा 5 महिना 6 महिनामा लाइसेन्सको फर्म खुल्छ, त्यस्तो पनि हुन्छ। तपाईले माग्न बित्तिकै लाइसेन्स पाउनु पर्ने, लाइसेन्सको फर्म भर्न पाउनु पर्ने, त्यस्तो स्थिति बन्नु पर्ने हो नि। तर 5-6 महिनामा खोल्ने कुरा यो मुलुकको विडम्बनाको कुरा हो। सबै कार्यालयमा कार्यालय खोल्नु पर्छ भन्ने कुरा हाम्रो रहेको छ। यो राज्यका तर्फबाट पनि कमजोरी छ। जस्तै तपाई यातायात मालपोत जस्ता कार्यालयको उदाहरण दिनुभयो नि, जहाँ आफ्नो काम पूरा गराउनका लागि ग्राहकसँग पैसा लिने चलखेल गर्ने खालको गतिविधि त्यहाँ बढ्ने गर्छ। यस्तो खालको क्रियामा कर्मचारी किन उन्मुख हुन्छन्? यसले त संगठन अथवा अन्य संघ संस्थालाई नै बडो कलंक बनाउँछ। संस्थाको इमेज बिगार्छ र सँगसँगै त्यो कर्मचारीको पनि इमेज बिग्रिन्छ, उसका सम्बन्धित मान्छेहरुको इमेज पनि बिग्रिन्छ। हामीले भनेका छौं, नेपाल निजामती कर्मचारी संगठनको नेतृत्वमा भ्रष्टाचार विरोधी अभियान हामीले सञ्चालन गर्यौं र भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने अभियान नेपाल निजामती कर्मचारी संगठनको राष्ट्रिय अधिवेशनको फैसला हो, अहिले राज्यले स्वीकार गरेको विषय छ। र नेपाल निजामती कर्मचारी संगठनले त्यसै भएर ल्याएको कुरो के हो भने क्षतिपूर्ति सहितको नागरिक सेवा प्रवाह। सेवाग्राही त्यो कार्यालयमा आएपछि यति दिनमा त्यसले प्रमाणपत्र पाउँछ, यति दिनमा काम छिनिन्छ भन्ने विषय यकिन गर्नु पर्यो र त्यति बेलामा कर्मचारी अथवा त्यो संस्थाले सेवा दिन सकेन भने त्यो कर्मचारी दूरदराजबाट सदरमुकाममा आएको हुन्छ, सदरमुकाममा बास बस्नुपर्ने हुन्छ, फर्किन टाइम लाग्ने स्थिति हुन्छ। त्यसरी आउँदा जाँदा होटल बास बस्नुपर्ने लगायतका विषयहरुको खर्च सरकारको सम्बन्धित संस्थाले बेहोर्नुपर्छ भनेर हामीले क्षतिपूर्ति सहितको नागरिक सेवा प्रवाह हामीले उठाएको विषय हो। हाम्रा दस्तावेजहरु यहाँले हेर्नु होला र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा घोषणा गरियो, त्यो राज्यले नै कार्यान्वयन गरेको छैन, घोषणा गरेको छैन। त्यो कार्यान्वयनमा ल्याइयोस् भन्ने कुरा छ। जहाँसम्म अनियमितताको कुरा पैसा नभइकन काम नगर्ने कुराको विषय व्यवहारमा पनि देखिएको छ, सञ्चार मिडियाहरुमा पनि देखिएको छ, साथीहरु दिनदाडै पक्रिनु पनि भएको छ, सच्चिनुपर्छ हामीले भनिरहेका छौं। एकदमै अन्त्यमा छौं। एउटा जिम्मेवार नागरिक वास्तवमा तपाईहरुले संगठन गरिरहँदाखेरि आज कर्मचारी कहीं कतै अपुग भएर काजमा जाने, घरैतिर बस्दिने, हाजिर नहुने, यस्तो खालको विडम्बनाका कारणले जनताले सेवा पाइरहेका छैनन्। अन्त्यमा यो टेलिभिजन मार्फत तपाई प्रशिक्षण दिनका निम्ति, त्यसमा सहभागी हुनका निम्ति पाँचौं प्रदेशमा पाल्नु भएको छ। हजुर, यहाँका बासिन्दालाई तपाई अन्त्यमा निचोडमा के भन्न चाहनुहुन्छ? निचोडमा बुद्ध टेलिभिजन रुपन्देही मार्फत म यहाँका जनताहरु लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरुमा, सबै पेशाकर्मीहरुमा संगठन केन्द्रीय कार्य समितिको महासचिवको हैसियतले म निवेदन गर्न चाहन्छु। संगठनको 10औं राष्ट्रिय अधिवेशन सम्पन्न गर्यौं हामीले 73 मंसिर 27-29 र त्यसपछिको संगठनको पहिलो केन्द्रीय कार्य समितिको बैठकबाट सेवाग्राहीलाई सेवा दिने कुरामा प्रभाव पर्छ, असुविधा हुन्छ भनेर हामीले कार्यालय समयको समयमा ट्रेड युनियन सम्बन्धी भेला बैठकहरु गोष्ठीहरु नगर्ने, कार्यालय समयभन्दा बिहान या साँझ या बिदाको दिनमा गर्ने भनेर हामीले निर्णय गरेका छौं। आज पनि हामी शनिबारको दिन त्यो बेलाको आयोजना गरेका छौं। एक दोस्रो कुरा, सेवा प्रवाह गर्नका लागि जुनसुकै ठाउँमा खटेर जानुपर्छ, यो परिवर्तनपछि जनतालाई परिवर्तनको अनुभूति दिनुपर्छ साच्चै परिणाममा भनेर हामीले केन्द्रीय अध्यक्षदेखि सबै कर्मचारीहरू खटेर जानुपर्छ भनेर हामीले आह्वान गरेका छौं। दुई र तेस्रो, यो भेलाबाट फर्किने यो प्रदेश नम्बर 5 का सबै संगठक साथीहरूले भोलि फर्किसकेपछि सबै जिल्लामा सेवा प्रवाहमा प्रभावकारिता ल्याउनु हुनेछ, सबै संगठकहरुलाई परिचालन गर्नु हुनेछ। हामी संगठनका हरेक सदस्यहरुलाई हामी काममा खटाइरहेका छौं। यो भेला र प्रशिक्षणले थप उत्प्रेरित गर्नेछ र जनताले सेवा सुविधा प्राप्त गर्ने कुराहरुमा छिटो छरितोपना आउनेछ भन्ने म अपेक्षा गर्न चाहन्छु र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरुलाई आश्वस्त हुनका लागि अनुरोध गर्छु। यो संक्रमणको पिरियडमा कर्मचारी खटनपटन र व्यवस्थापनको विषय केही समय लाग्छ। अझै कर्मचारी समायोजन हुनु पूर्व सरकारका संस्थाहरु कति चाहिन्छन् भन्ने कुरा नै अन्यलमा छ। मन्त्रालय पहिला 15 बनाउने भन्ने कुरा थियो, संघीय मन्त्रालय अहिले 21 पुगेका छन्। फेरि घट्न बढ्न सक्ने स्थिति देखिन्छ, तथापि 25 जना सहमन्त्री बनाउने भनेको छ। प्रदेशमा 7वटा मन्त्रालयको कुरा छ र अरु विभाग र स्थानीय तहका कार्यालयहरु कति रहने भन्ने विषय त्यो एकिन हुन पनि बाँकी छ र त्यसमा चाहिने जनशक्तिको एकिन गर्न पनि बाँकी छ। ठूलो 57,000 जति जनशक्ति स्थानीय तहमा चाहिन्छ भनेको छ र 15,000 जति जनशक्ति प्रदेश सरकारमा र करिब 34-35,000 भन्दा बढी जनशक्ति केन्द्रीय सरकारमा चाहिने एउटा प्रारम्भिक तथ्याङ्क अहिले बाहिर आएको छ। त्यसैले यो संक्रमणको पिरियडमा हामी जनता र सेवाग्राही राजसेवक कर्मचारीहरू सबै मिलेर यो संक्रमणलाई व्यवस्थित गर्नुपर्ने र नेपालको संविधानले परिकल्पना गरेको आर्थिक समृद्धिको माध्यमले समाजवादमा पुग्ने जुन परिकल्पना गरेको छ त्यो बाटोमा जाने दिशातर्फ हाम्रो दुवैतर्फको पारस्परिक सहयोग र संवाद नै यसको निकास हो भन्ने मलाई लाग्छ। अन्त्यमा जाँदा जाँदै सरकारले थुप्रै बिदा कटौती गर्यो, बडो उत्साहित हुनुहुन्छ हैन, खुसी हुनुहुन्छ नि? बिदा कटौती, राज्यले बिदा कटौती गर्ने विषय, ऐन कानुनहरु निर्माण गर्ने विषय राज्यले प्राप्त गरेको अधिकार हो, कटौती गरेको छ। त्यो अस्ति 15 गते मात्रै बाहिर आएको विषय छ। बिदा धेरै पनि थिए, तर हामीहरुका बिदा भन्दा अरु धेरै क्षेत्रमा काम गर्ने कर्मचारीहरुका बिदा पनि धेरै छन्। बिदा आवश्यकताका आधारमा यो सुविधा हो, हामीले पाउने अधिकार होइन, यो सुविधा हो। राज्यले सुविधा कटौती गरेको छ। परिवर्तनको अनुभूति नेपाली जनताहरुले छिटो भन्दा छिटो खोजिरहेका छन्। अब 21 दिन बिदा कटौती हुने कुराले 21 दिन सेवा प्रवाह गर्दा सानो रूपमा भए पनि के योगदान हुनेछ। हामी यो राज्यले गरेको, यो सरकारले गरेको निर्णयप्रति हामी खुसी छौं। हामी सरकारप्रति आभार व्यक्त गर्छौं। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद। आज मैले कुराकानी गरे निजामती कर्मचारी संगठनका केन्द्रीय महासचिव रेवन्त गौतमसँग। उहाँसँग यो कुराकानी सँगै बुद्ध राजको यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।